everyone, welcome back to our channel Gorkhali Sisters, and those who are new, thanks for watching and stay tuned. So today's vlog is about Q&A part 2. The one everybody was asking us. किनभने हाम्रो पार्ट 1 को क्वेशनमा तपाईले भन्नुभयो कि धेरै क्वेशन्सहरु हामीले मिस गर्यो भनेर मिस चाहिँ गरेको हैन त्यसमा हामीले जति कभर गर्न सक्यो त्यति चाहिँ हामीले भनेको त्यहाँदेखिको उता चाहिँ अब हामीले त्यो भ्लगको कमेन्टमा चाहिँ तपाईहरुलाई क्वेशन्सहरु सोध्नु भनेको थियो नि त सो त्योमा चाहिँ जुन चाहिँ क्वेशन सोधेको छ विल ट्राई एन्ड आन्सर इट सो स्टे ट्युन्ड गाइस सो 10 वटा क्वेशन चाहिँ पहिला भावनाले पढेर आन्सर दिन्छ त त्यो कसैको मा क्वेशन हो भने चाहिँ उले आन्सर गर्दिने त्यसरी 10 10 10 10 10 10 will do la so let's reading the questions and answers. From Otis Subba, among you all who flies as SCC भनेको चाहिँ लीड cabin crew भनेको होला लीड cabin crew चाहिँ म र विशाखा फ्लाइ गर्छ निकिता and नताशा चाहिँ they fly as a senior cabin crew. So thank you for your question Otis. अनि अर्को क्वेशन छ यो त मलाई इन्स्टाग्राममा फलो गर्नु भनेको छ ओके यो चाहिँ उज्जवल रिजालकोबाट छ द Q&A have you guys visited Nepal ever अरे and do you guys follow any vloggers from Nepal अरे yes we have Nikita Natasha चाहिँ when they were a kid that time they have visited कति how old you guys were हामी हाम्रो क्रिसमस विन्टर भेकेसन लागि गएको थियौ है फुपूको घरमा हामी क्लास 5 हेर भन्दा म र विशाखा चाहिँ 2017 मा गएको होला है मम्मी र पापा सँग भेकेसन इन काठमाडौँ होपफुली यो इयर चाहिँ अब सिचुएसन इज भयो भने चाहिँ वी माइट विजिट नेपाल वी माइट हैन कि इट वाज अ लङ प्लान्ड भेकेसन है निकिता नक्साको बर्थडेमा जानु भनेको थियो तर आई डोन्ट नो फर सम रिजन इट इज अलवेज क्यान्सल्ड एन्ड डिलेड सो आई होप विल कोभिड त भयो विजिट नेपाल सुन बर्डर स्टिल गर्दै थियो अन्त अन्त अर्को क्वेशन चाहिँ छ उसको चाहिँ एन्ड डु यु गाइज फलो एनी भ्लगर्स फ्रम नेपाल यस वी डु एकजना त भेरी फेमस भ्लगर सिसन बानिया होला आई थिङ्क आई डोन्ट नो इफ आई प्रोनाउन्स इट वेल अर नट अनि ऊ अन्त पूर्णिमा मनोज भ्लग उनीहरूको पूर्णिमाहरूको त ग्रुपै छ भ्लगर्सहरू अन्त अरू को हो अरू त मलाई त उयो पनि मनपर्छ पराक्रम एउटा क्या भाइ छ नि मजाले पराक्रम या मलाई त्यो मम्मी पनि थियो मलाई त्यो भाइको हेर्छु नि अभिषेक गुरुङ अभिषेक गुरुङ भ्लग अन्तखेरि उयसको राम्रो लाग्छ मलाई त्यो केटी रनिसा थापा ए रनिसा उसको बोयफ्रेन्ड हो विशाल एन्ड रनिसाको भ्लग आई लाइक दुई जनाको या अरू पनि छ धेरै तर अब तपाईहरुले फेभरेट सोध्नु हुँदा चाहिँ सिल्भर बटन पनि त पाइयो त्यो सिस्टर्सहरु पनि नेपालकै तर दे भ्लग अब है बिकज दे स्टे इन अब्रॉड शेर्पा च्यानल त्यसै त हामी पुरै हेर्छ अन्त सृजना निङले कुमकुम त हेर्छ हामी ए लन्डनमा बस्ने सबैजना हेर्छ सबै हेर्छ हामी प्राय फेभरेट सोधेछ नि त फेभरेटमा चाहिँ अब उहाँहरू हुनुहुन्छ भ्लगर्सहरू एउटा चाहिँ ऋतु के रहेछ हैन उसको चाहिँ क्वेशन रहेछ कि फर्स्ट स्यालेरी फ्रम इन्डिगो each अरे हो and please don't give diplomatic answers अरे यसमा चाहिँ प्लिज भावना यु गिभ अ भेरी नाइस एन्ड अ गुड एन्सर है बिकज यो चिजले गर्दा चाहिँ हाम्रो पहिलाको उयसमा पनि तपाईले लेख्नु भएको छ कि हामीले डिप्लोमेटिक एन्सर दिएको छ भनेर है सो तो भन्छु म भन्छु यसमा चाहिँ हाम्रो फर्स्ट स्यालेरी फर्स्ट भनेको त हाम्रो ट्रेनिङको स्यालेरी होला ट्रेनिङ सोधेको कि अब स्यालेरी चाहिँ तपाईले फर्स्ट को सोधे पनि लास्ट को सोधे पनि अहिलेको प्रेजेन्ट सोधे भने पनि वी वोन्ट बी एबल टु डिस्क्लोज आवर स्यालेरी है किनकि वी हेभ सर्टेन बाउन्ड्रिज एन्ड के भन्छ सर्टेन लिमिटेसन वेयर इन वी आर नट सपोज टु रिभिल यस्तो चिजहरू अन्त हाम्रो प्रोफेसनल लाइफ र यो आई मिन यो पर्सनल भनौँ अब युट्युब फ्यामिली तपाईहरु हाम्रो युट्युब फ्यामिली हुनुभयो तर हाम्रो प्रोफेसनल लाइफ पनि छ जेमा चाहिँ हामीले एउटा कम्पनीसँग एसोसिएट भएपछि चाहिँ वी हेभ टु keep some set some boundaries जोमा चाहिँ जे चिज हामीले रिभिल गर्नु हुँदैन त्यो चाहिँ हामी गर्दैन बिकज प्रोफेसनलिजम इज समथिङ भेरी इम्पोर्टेन्ट अन्त तपाईहरुले बुझ्नुहुन्छ होला जस्तै हामीले भने कि तपाईहरुले गुगल गरेर खोज्नु भयो भने चाहिँ देयर इज अ करेक्ट फिगर एकजना मान्छेले पुरा करेक्ट फिगर भनेको छ करेक्ट फिगर हिज नेम म भन्दिन्छु पनि आई थिंक मिस्टर मिनिमल कि मनिमल समथिङ हो उहाँले पुरा रिसर्च गरेर 20k लेखेको छ होला कि अब तपाईलाई त्यस्तै लाग्छ भने त्यही सोचिदिनुस् हैन एज पर हिम 20k छ हो तपाईले गुगल गर्दा हुन्छ तर हामी चाहिँ डिस्क्लोज गर्न सक्दैन किनकि हामीलाई मन छैन डिस्क्लोज गर्नु यो चाहिँ हाम्रो
This is our company protocol. नि त अब professional understand maintain गर्छ गर्नु पर्यो नि त है. हाम्रो करियर त रिस्कमा त हाल्नु सक्दैन so Yes, we don't want to take understand chance. this. That's Peace out. 20K done. अन्त सुजाता सुब्बाको is Ninavi's boyfriend अरे. What do you have to That say? will be revealed soon. Just wait for that है because त्यसको एउटा छुट्टै vlog बनाउँछु म चाँडै. तर भन्नु पर्दा चाहिँ यहाँ निर्णय is someone related to me only. He is someone very close to me and that revelation I will do very soon. So stay tuned, people. So from the Please same wait. person, the other question is, And stay tuned. I want to see Siwam's mom in your vlogs. अब दार्जिलिङ गयो भने त बबिताको दार्जिलिङ आउँछ गयो नि है. Possible. हजुर भेट्नुहुन्छ चाँडै देख्न सक्नुहुन्छ मलाई पनि हाम्रो ब्लगमा बिकज अहिले हामी हैदराबादमा बस्दैछ अनि बबिता फुपू इज इन दार्जिलिङ सो दार्जिलिङ गयो भने चाहिँ सी विल बी देयर इन आवर ब्लग्स. अन्त अर्को क्वेसन चाहिँ यो पनि भन्नुभएको रहेछ कि प्रतिमा फुपू र बबिता फुपू चाहिँ सिमिलर देख्दैन दो दे आर सिस्टर्स भनेको रहेछ. दे आर नट ट्विन्स गाइस sisters. म र भावना थोरै न एउटै दिन Yes, र त. होइन, Loving don't your take- friends. Yeah, don't take Get it अब offended. in a bad way कि तर अब हेर्नुहोस् त म र भावना सिस्टर होइन doesn't mean we look similar. अब निकिता र नछ त ट्विन्स होला पो एउटै देख्छ त हो. अब सानोमा उनीहरू एउटै देख्थ्यो होला. Wow, एउटा त ठुलो भएर most चाहिँ interesting हुन्छ question नि त. चाहिँ अब चाहिँ this is from Saru Tamal. Who is the funniest? Whee! One and only Miss Nikita. Nice Rai. question, Saru. Thank you. Thank यो you. क्वेसनको लागि एउटा चाहिँ फिरोजा लेप्चा आई थिङ्क उसले त जुनै पनि ब्लगमा हाम्रो कमेन्ट गरिरहेको हुन्छ है बहिनीले थ्याङ्क यू सो You मच were. बहिनी फर यर क्वेसन. यस्तो छ नेक्स्ट क्युएनएमा निकिता नाना र नताशा नानाको इन्टरभ्यूको स्टोरी भन्नुहोस् अनि भन्नुहोस् न प्लिज लट्स अफ लभ एन्ड स्टे सेफ. वाट यु गाइज हेभ टु से यो के भन्थ्यौ सर्ट लाइन. यो त किनकि म तपाईँलाई यो सर्ट त स्विट एन्ड हाम्रो सर्ट चाहिँ- भनिदिन्छु. अँ। फर्स्ट चाहिँ निकिताले जोइन गरेको इन्डिगो होइन. फर्स्ट हामी कलेज गर्दै थियौँ कलेजको बिचमै इन्टरभ्यू कलेज क्यालकाटा क्यालकाटामा चाहिँ त्यतिखेर पुरा इन्टरभ्युजहरू हुँदै थियो अनि त्यति बेला चाहिँ निकिताले चाहिँ भनेको थियो किनकि म ट्राई गर्छु भनेर निकिता गएको थियो. त्यति बेला म गइनँ किनकि मेरो नि उयस थियो डेट अफ बर्थको इस्यु हुँदै थियो त्यही कारण मेरो डेट अफ बर्थको उयसहरू गर्नु थियो एफिडेभिटहरू गर्नु पऱ्यो द्याट इज आई डिड नट गो. निकिता गएर त्यति बेला जोइन गर्यो. सबै क्यालकाटामै भएको थियो हो. फाइनली इन्टरभ्यू पनि क्यालकाटामै भएको थियो मेरो. खालि मेडिकल्सको लागि चाहिँ मैले दिल्लीमा जानु परेको थियो अन्त त्यहाँबाट इन्डक्सन भयो त्यहाँबाट चाहिँ मेरो ट्रेनिङ स्टार्ट भएको. अन्त नताशा चाहिँ मैले जोइन गरेर 1 मन्थ बाद चाहिँ फेरि नताशाले जोइन गरेको. मैले पनि क्यालकाटामै इन्टरभ्यू दिएँ तर मेरो फाइनल इन्टरभ्यूहरू सबै चाहिँ दिल्लीमा भएको थियो. फर्स्ट इन्टरभ्यू मात्रै क्यालकाटामा भएको. द्याट्स इट. यसरी चाहिँ हामीले जोइन गरे. यस. अर्को क्वेसन चाहिँ छ अंशु तामाङकोबाट अन्त विशाखा निकी एन्ड नताशाको चाहिँ बोयफ्रेन्ड अरे के भन्नु चाहिँ यसमा. We are me and Nikita are single. I'm not single. But I they're have a not ready boyfriend. to mingle. Vishaka Nana is Taken. taken. Happily टेकन taken. ह्याप्पीली. अर्को क्वेसन चाहिँ छ यसको एसपी ब्लग आउँछ छिट्टै. अर्को क्वेसन चाहिँ छ एसपी गुरुङकोबाट माई क्वेसन इज द्याट हाउ यु गाइज बिकम एन एयर होस्ट्रेस लाइक थ्रु इन्स्टिट्युसनल अर ... Okay guys, यसमा चाहिँ I just would like to say one thing. None of us had joined any of the institution like Frankfurt अनि धेरै छ है Avalon Academy and all. हामीले चाहिँ यस्तोहरू केही join गरेन. It was our first interview and in first interview only we got through the interview. So हामी 4 जनाकै is the same thing. First interview and It was a first walk-in go. interview. Yeah. So ना हामीले institute join गरेको ना हामीले केही त्यस्तो ट्रेनिङहरू गरेको. So it was like maybe a pure luck or maybe it was destined. So यही हो हामीले चाहिँ केही गरेन. It's सिधै भएको walk-in interview. युनिभर्सले एट्र्याक्ट गरेको हाम्रो. The next question is from Libby Deepika. So, how you guys four take care of your hair? Much love from Darjeeling. क्या भन्न चाहता है इसके लिए? के चाहिँ भन्नु? यो I think हाम्रो यो त Genetics. lot of This people- is genetic. Genetics. Yeah. I think I got this Yeah. from my mother. and a lot of Thank people you. have asked this and also requested us to make a video हाम्रो यो hair care routine को बारेमा. So in future we might come up. Yeah, but Right? there's not much we do Yeah, to take we care of don't our hair. do We much. just oil our hair, that's it. That Yeah. we use coconut oil from
कोची And one thing more is because हाम्रो कपालको लेन्थ यस्तो लामो हुनुको कारण चाहिँ maybe because when we fly every day we make a bun. Yeah. And our hair is always closed and we like comb it and then हुन्छ नि राम्रोसँगले उयो गरेर चाहिँ बाँधेर ट्रिम अलिअलि गरेर चाहिँ maybe that's the reason the hair is We healthy. have a long And hair. yeah, Plus the growth is faster Yeah. because it's tied up. because you tie up your hair. भन्छ नि बाँध्यो भने छिटो पर्छ भनेर त्यो त्यही कारण चाहिँ हामी ब्लगहरूमा चाहिँ कपालहरू बाँध्दिन अन्त खाँदा पनि बाँध्दा बाँध्दैन कि होइन एउटा चिज म सोध्नु चाहन्छु कि तपाईँहरूलाई कपाल पकाउँदाखेरि बाँध्नु त आई अन्डरस्ट्यान्ड है कि खानामा पस्छ होइन खाँदा चाहिँ किन बाँध्नु त्यही त त्यही त। That's अब what त्यति नै we are बेला trying to कपाल do like this. सक्ने फ्लाइटमा त बाँधेको हुन्छ अब हामीलाई त घरमा किचनमा पस्दाखेरि कपाल बाँधेर पस्दै चाहिँ भन्थ्यो एभ्री डे है तर खाँदाखेरि बाँध्छ कहिले भन्थेन त्यही त हामी त किनकि एभ्रीडे फ्लाइटमा जाँदाखेरि कस्तो बाँधेर टाउको बाँधेर दुख्छ है बेसी बाँधेर है अफ डेमा मात्रै हामीले छोड्नु पाउने भनेको त्यही त, त्यसै हेर्दा पनि vlogमा बिद छोडेर गर्नु पर्यो नि बसेको। त्यही त अब यस्तो राम्रो कपाल चाहिँ अलिकति खोल्नु त पाएँ नि तर त। पनि थ्याङ्क Okay. यू सो मच एनिवेज अर्को क्वेसन चाहिँ छ अनामिका तामाङकोबाट भावना दि तपाईँ आउटिङ निस्किँदा फेसमा के लाउनुहुन्छ मेकअप गर्नुहुन्छ कि हुँदैन प्लिज भनिदिनुहोस् न क्युएनएमा यो तेरो पुरा क्वेसन छ कि यो एउटामै रिप्लाई गर्दा ल, तैँले पुरा पछि भन्छ। उनीहरूलाई भनिदियो Okay, thank you so much for your question, Baini. I don't apply anything like makeup. However, I apply moisturizer, toner. त्यति मात्रै हो अन्त बाहिर निस्किँदाखेरि आई डु माई आइब्रोज अन्त लिप बाम लाउँछु लिपस्टिक लाउँछु अनि कहिले कहिले ब्लसर लाउँछु बस त्यति हो यति मात्रै हो मेरो स्किन केयर सिम्पल मेकअप नट स्किन केयर बाहिर निस्किँदा अर्को क्वेसन चाहिँ छ Okay guys, the next question is for Max Wright. Do you have plans for meet and greet? हामी यत्रै ठुलो त भएको छैन we do have तर यस इन फ्युचर है We love to do होइन that, है? मिट एन्ड ग्रिट भन्दा पनि अब भन्छ नि लकडाउन खोलेपछि चाहिँ इफ इदर कम टु नेपाल or we come to Sikkim or we come to Darjeeling, we will keep you all posted है yeah, we'll अन्त post yeah, even we Instagram. want to meet our family mostly Yeah, हाम्रो yeah. दार्जिलिङ सिक्किम नेपाल कालिम्पोङबाट छ सो अब त्यस्तो ठुलो अब भगवानको पनि- भेट चाहिँ सक्छ अब यो question त हामीलाई But yeah, blush we love blush. to meet you all. Right? Yeah. thank you Yeah, thank you so much. Thank you so much. Yes. So And happy. the next question is from the same person, Max Wright. Can you please do a video on interests and hobbies? Sure, we will. Yeah, we'll think about Someday it right? soon, one day. अर्को कन्टेन्ट आउँछ Yes. Again, the same person question. What app or software do you use to edit your videos, and who does the donkey work? all of us. We all four of us, we edit our videos and upload the videos. Whoever is free, they do the same thing. Yeah. Right? And the app which we use is InShot. Yes. and the gadget we use is iPhone 11 Yeah. because हाम्रोमा अहिले क्यामेरा छैन iPhone 11 or तपाईहरु मोस्टली भन्नु भएको छ कि XS तिमीहरुको and XS Max. के पो भ्लगको क्वालिटी राम्रो छैन भने त बट नट भेरी मच मेबी फ्यु पिपल आई थिंक one or two त्यो चाहिँ आई डोन्ट थिंक सो हाम्रो भिडियो क्वालिटी नराम्रो भएको होला कि मेबी आई थिंक यु नीड टु चेक वान्स है Maybe it's due to the your network network problem issue also in your because phone Yeah. बिकज होइन अगर हुने भएको भए त सबैले भन्थ्यो नि त है बिकज हामीले डे वानबाट चाहिँ वी आर सुट बिकज फोन चाहिँ इट्स भेरी ह्यान्डी नि त त्यो भएर चाहिँ हामीले फोनले नै सुट गर्छ कि it's अन्त easier to shoot also. अगर तपाईँहरूलाई पनि हाम्रो भिडियो क्वालिटी ठिक लाग्दैन भने चाहिँ कमेन्ट गरिदिनुहोस् आई बी अनेस्ट अबाउट इट विल वर्क अन इट Yes. Yeah. किनकि साउन्डको भनेको थियो अन्त हामीले स्पिड यस्तो And the next question is from Mingma Sherpa. Why didn't you all join the international airline, or did you ever give an interview for international airline? Why did you all join the international airline? Because we got through domestic airline at the first go, so Not we interested. did not join it. Butterfly गर्नु मन Yeah, लाग्छ maybe in हामीलाई. future if there is any opening, or we will give it a try. If there's a better opportunity, Option, yeah, only we'll go for Emirates. it. Yeah. ओन्ली एमिरेट्स Wish us Or luck. Saudi. Yeah. My question, Samir Raithulung, my question for everyone: for how long you guys will be working? Have you think it? Thanks for picking my.
Have you thought about it भनेको होला my Oh, question no. how long you guys यसको त हामीले आन्सर पहिल्यै दिएको थियो नि yeah till the time we can work Yeah, and we Yes. as a crew you can work till 60 years. Yeah. 60 वर्षसम्म तपाईले चाहिँ काम गर्न आफूले सक्नुहुन्छ. maintain You should गरेको छ भने maintain चाहिँ। yourself. तपाईको medicalsहरु fit हुनुपर्छ. 40 वर्षसम्म until 40 years you have to do Yeah. your medicals every 4 years. 4 years. And once you reach 50 years तपाईले फेरि आफ्नो medical every 2 years मा. अनि जब you reach after 50 you do it every 1 year. So until and unless you are fit and you are ready to do Physically, this mentally job, fit. Yeah. you can do on the हामी चाहिँ Yeah. maybe अब केही गरेन भने 60 वर्षसम्म fly yeah because we all are medically fit because most of the Medically, people mentally, that married people are not allowed to fly. yeah they and can't crew fly can't भनेर. get That's- pregnant or whatever. That's all myth. त्यस्तो हुँदैन. Yeah. Crew also can have a normal life until and unless You हामीले maintain एउटा yourself. एउटा vlog बनाउँदैछौँ जेमा चाहिँ we will talk about BMI, body mass index, which is very important Yeah. for every crew and every girl who wants to join this aviation industry. So त्यो तपाईको BMI मा तपाई जहिलेसम्म बसेर स्टिक बसेर आफूलाई हेल्दी र मेन्टेन राख्यो भने चाहिँ you can fly until 60 years. even if you have a kid you have a child you are married Yeah. does not If you're married. you can anytime come for an त्यो interview चाहिँ go for interview. इन्टरनेसनल एयरलाइनमा पनि हो अनि डोमेस्टिकमा पनि आई थिङ्क इट्स सेम फर अल You एयरलाइन can Yes. happily get married For and that you need to live a fly. healthy Yes. life. Again, from the same person, so many questions we have sent. Yeah, Max, right? Where do you see your YouTube journey 5 years down the line? Maybe Where- holding the platinum Platinum, Yeah. like But- that. Oh Thank God. you so much, YouTube fam. भन्दै यसरी भिडियो बनाउँदै त्यो त हाम्रो ड्रिम हो होइन तपाईँले भनेको जस्तै उयो गर्दै निट एन्ड ग्रिट ए मिट एन्ड ग्रिट गर्दै गरेको हामी कतैतिर युट्युब फेस्टमा गइरहेको पुरा हामीले बोलाइरहेको अन्त युट्युब फ्यान र त We and Bhav belongs to which place from Darjeeling? And same question for Nix and Nats also. Waiting for Q&A part 2. थ्याङ्क यू सो मच We फर and Karuna from which place? वी आर फ्रम दार्जिलिङ दार्जिलिङको चाहिँ डालीको माथिपट्टि चाहिँ एउटा सानो त्यो छ ठाउँ छ नेम खतवली सो या हामी चाहिँ खतवलीबाट Nearby West Point. या नियर बाई वेस्ट पोइन्ट Yes. अब वेस्ट पोइन्ट स्कुल And me and Nikki, we are from Siliguri, Kadamtala. Yes. दुर्गा मन्दिर भन्नु Durga Mandir. Near Detailed. magical more. Anisha Chetri says, how crucial is the age between your 20s and 30s? What is the best and most productive way to spend it while keeping yourself happy at the same time? Lots of love from Kalimpong. I think it all depends, right? The age which you've asked is 20s and 30s. That is a very crucial age wherein you develop yourself mentally, physically, emotionally, and I think your age later तिमीलाई define गर्छ कि how independently you will live your life and what are your goals and how you start your 20s and how you enter your 30s. Your 10 years को gap चाहिँ it's very very I think talking about my personal point of view मलाई चाहिँ यस्तो लाग्यो कि you grow yourself, you see so many things, you go through so many हुन्छ नि experiences. त्यो first hand experience चाहिँ तपाईँले गर्नु पाउँछ अनि त्यति बेला चाहिँ तपाईँलाई समझ पनि हुन्छ कि how should I do, how should I deal हुन्छ नि you have an understanding of everything and it depends which yeah. path you want to choose which path you want to choose. That is very important. So yeah, this is a very crucial phase. Yeah, you will and make a lot of mistakes in this Yeah. 20s or 30s, but you will learn from your mistakes. yeah you should learn Yeah. अन्त आफ्नो फ्रेन्ड सर्कलहरू कस्तो चुज गर्छ द्याट That अल्सो also म्याटर्स matters अ a लट lot. because अरू this is भन्दा the पनि time- like what kind of a future you want हुन्छ नि what you Yeah. want to build, what you want to Your see career. yourself होइन त्यो चिजमा चाहिँ फोकस गर्नको लागि चाहिँ I think this age is very crucial, 20s and 30s. and this right? is the right time What is the best and most productive way to spend it while keeping yourself happy at the same time? Best and most productive way भन्छ just stay happy and chill. Yeah, don't think about others हुन्छ नि ल्या मैले यो गरेँ भने यसले मलाई के भन्छ होला मैले यो बोलेँ भने यसले मलाई कस्तो खालको प्रकारले जज गर्छ होला भनेर just चाहिँ be के- yourself Yeah, and do be the things yourself. that makes you happy एन्ड म चाहिँ के भन्छु भने चाहिँ एक्सपिरियन्स एभ्रिथिङ योरसेल्फ. अर्काको कानले उसले यस्तो गर्दाखेरि यस्तो हुन्छ भन्नुको अगाडि चाहिँ तपाईँलाई त्यो चिज गर्नु मन परेछ भने चाहिँ प्लिज ह्याभ द्याट फर्स्ट ह्यान्ड एक्सपिरियन्स यो एजमा चाहिँ यहाँबाट चाहिँ यु विल लर्न अ लट एन्ड लट अफ थिङ्स फर योरसेल्फ हुन्छ नि इट्स अ भेरी डेभलपमेन्टल एज फर यु एट दिस पोइन्ट अफ अ टाइम. I think the answer is Yeah. what I've said you can relate or you understand, right?
On the next question is actually okay, it's from Rhythm M Sunmar. Actually, you all said you all answer in Q&A, but you kept most of the thing in suspense, like your age, how did you meet your boyfriend, and your salary. Actually, we subscribers are your family and we have right to know everything about you all. I felt you all were not well prepared for Q&A. Sorry if I offended you all at all. First of all, I would like to say is we are not offended. Everybody has their own opinion and perception and we accept it. यो फिल्डमा हामी आएपछि चाहिँ तपाईहरुले हामीलाई नेगेटिभ पोजिटिभ जे फिडब्याक दिनुहुन्छ इट्स टोटली अन यु. तर एउटा कमेन्टको पनि एउटा चाहिँ हुन्छ प्रोडक्टिभ, एउटा चाहिँ हुन्छ प्योर हेट. प्योर हेट चाहिँ वी विल नट एन्टरटेन. तर तपाईको यो क्वेसन आई अन्डरस्ट्यान्ड कि तपाईलाई हाम्रो बारेमा अझै जान्नु छ, अझै बुझ्नु छ भनेर. हामी कम्फर्टेबल छु त्यो त हामी शेयर गरिरहेको छौं. जस्ट बिकज अब वी आर कमिङ इन दिस के पो क्यामेरा हैन, इन दिस रिल्स एन्ड लाइट्स डजन्ट मिन कि जे चीज चाहिँ वी डोन्ट वान्ट टु शेयर एनी लाइक यु क्यान फोर्स अस टु से कि तपाईँ हाम्रो फ्यामिली तपाईँले मलाई भन्नै पर्छ भनेर. सो फर दिस मोस्ट अफ यर एन्सर इज आई थिङ्क अलरेडी क्वेसन. जस्तो स्यालेरीको बारेमा तपाईँले मेबी प्योर इन्टेन्सनले नै सोध्नु भएको थियो होला, तपाईँलाई थाहा थिएन होला. त हामीले भनिदियो कि यो प्रोफेसनल चिज हो, हामी गर्नु सक्दैन. अन्त मिटिङ अ बोयफ्रेन्ड एन्ड अल चाहिँ अब यो च्यानल चाहिँ हामी जस्तो एजको मान्छेले मात्रै हेर्दैन नि त, हाम्रो पेरेन्ट्सले पनि हेर्छ. अन्त अहिले त नन अफ अस आर म्यारिड, अन्त सबै चिज हामीले भन्नु पनि मिल्दैन नि त. तपाईँको पनि अब बोयफ्रेन्डलाई कहाँ भेटेको, बोयफ्रेन्डसँग के स्टोरी भयो तपाईँले तपाईँको साथीलाई भन्न सक्छ. तर भोलिको दिनमा तपाईँको आमा र बाबाले तपाईँले सेम चिज सबै कुरो खुलेर त भन्न सक्नु हुँदैन नि त. एभ्रीबडी इज वाचिङ दिस. या लाइकवाइज अब हाम्रो काकाले, काकीले, फुपू, मामा सबैजनाले हेर्छ नि त. सो वी शुड अन्डरस्ट्यान्ड एन्ड रेस्पेक्ट द्याट अल्सो. सो आई होप यु understand, right? And we are not offended at all by a question. And yeah, त्यही हो. अब जति चाहिँ हामी शेयर गर्छ हामी शेयर गर्न सक्छ, तर कतिवटा चाहिँ हामी सक्दैन. सो प्लिज ट्राई एन्ड रेस्पेक्ट आवर प्राइभेसी अल्सो. द्याट्स अल. म चाहिँ आज पुरा इमोसनल भएको जस्तो छ. तिमी त मुनि पो जाँदैछौ. अनिशा छेत्री. Why do you girls... Okay, next question is from Dichin Bhutia. Why do you girls mostly do domestic flight? Dichin, like I said, Indigo is a domestic airline and also operates international. So, अहिले चाहिँ international sectors mostly बन्द भइराखेको छ. So, that's the reason तपाईले हाम्रो daily vlogs मा चाहिँ mostly तपाईले हामीलाई domestic डेस्टिनेसनहरू कभर गरेको देख्नु भएको. तर चाँडै यो कोभिडको बादमा चाहिँ हाम्रो त सबसे बेसी चाहिँ हाम्रो डिपार्चर्सहरू डोमेस्टिकै हुन्छ. सो द्याट्स द रिजन. अनि खोलेपछि चाहिँ या वी ओपरेट इन्टरनेसनल अल्सो. अनि त्यति बेला चाहिँ एउटा ब्लग हाम्रो हालेको नै छ. भावनाले दोहा अपरेट गर्नुभएको थियो, त्यो पनि इन्टरनेसनलै फ्लाइट थियो, त्यो पनि यु क्यान वाच इट. यस. तपाईँहरू सबैजना सेम जब गर्नुभयो. सरी इफ आई इन्टरफेयर यो पर्सनल लाइफ. दिव्य भारती, Divya, thank you for your question. तपाईँले यसमा त के इन्टरफेयर गर्नु भएको छैन. यु जस्ट आस्क योर क्वेसन. द्याट्स सो प्योर, सो स्विट अफ यु टु आस्क. सरी, कसरी एन्टर गरेको भन्दाखेरि चाहिँ म र भावनासँगै इन्टरभ्यू दिएको हामी भयो. एन्ड देन निकिता र नदिसाले 1 मन्थको ग्यापमा दिएको अनि भयो. सो आई थिङ्क दिस इज आवर फेट एन्ड डेस्टिनी. गॉड बाइ गॉड ग्रेस. किनकि हामीलाई अब मलाई हुनु त स्कुलबाटै थियो एयर होस्टेस हुनु, अन्तखेरि भइगयो हामी. तर मलाई चाहिँ थिएन. मलाई त थियो. हामी दिस वाज मेन्ट टु ह्यापन. हामी कस्तो कुरा गर्थ्यौँ. अन्तखेरि मेरो बेस्ट फ्रेन्ड पनि थियो होइन, नतासा र मेरो स्मिता थापा भन्ने. हामी तिनजनाले पुरा कुरा गरिरहन्थ्यौँ. निकिताको टोन आरती थापा. एन्ड माई क्वेसन इज विच ग्याजेट्स डु यु युज टु मेक भिडियोज. त्यो त हामीले पहिला भन्दैछ कि इन सर्ट सबै कसरी एयरलाइन्समा थियो पनि एउटामै कसरी जब पाउनु. विशाखा भावनाको त हल्का कसरी एयरलाइन्समा काम पायो क्लियर छु. 4वटा कजन्स एकै ठाउँमा. Cousins can fly. Siblings can fly. Siblings can't fly, but siblings can also join the same airline. It's just international. I think international much siblings cannot join, but in domestic airlines you can join. Siblings can also join the same airline. Maybe you got confused कि जब हामीले भने कि इन्टरभ्यूमा चाहिँ दुईजना सँगै लाइक म र भावनाले चाहिँ फाइनल इन्टरभ्यू सँगै दिँदाखेरि चाहिँ दुईजनालाई एकै टाइममा लिँदैन भन्दा चाहिँ वी वर द फर्स्ट वान भनेकोमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन भएको होला. तर डोमेस्टिकमा लिन्छ कतिवटा. तर स्पाइस जेटहरूमा चाहिँ दिदी छ भने बहिनीलाई मोस्टली लिँदैन अरे. I heard about that. So maybe they are asking about that. तर इन्डिगोमा Not aware about other airlines. इन्डिगोमा चाहिँ लिन्छ. गुरुङ सेनीले चाहिँ सोध्नु भएको रहेछ
अनि हजुरहरू नेपाली बोल्नु हुन्छ? खाना एबाउट नेपाली मलाई सोध्नु मन लागेको क्वेसन चाहिँ हजुरहरू नेपाल जानु भएको छ? इफ जानु भएको छ भने नेपाल जाने प्लान गराउनु भएको छ कि छैन नि? त्यो त हामीले पहिला भनिसकेको छु, हामी चारैजना नेपाल आएको छ, बट अहिले कोभिडले गर्दाखेरि हाम्रो प्लान्सहरू भएको छैन। यो सबै सक्यो भने चाहिँ वी विल स्योरली कम एन्ड मिट एभ्री वान आउट देयर। प्रतीक निरौलाले चाहिँ एनडिए विच ब्याच अरे? भिला सोधेको होला यो त एनडिए। ला मलाई आई डोन्ट नो द इयर कि म तर चाहिँ 2012 मा पास आउट भएको, 2010 होला आई थिंक, क्लास 10 सम्म। हजुर 10 सम्म 10 नै होला। 10 हो। विकास तामाङले चाहिँ 2010 मा भी, अन्तखेरि भरेन 2012 मा। अन्त विकास तामाङले चाहिँ माई क्वेसन इज तपाईहरू फाइट गर्नु हुन्न कहिले पनि? अब त्यस्तो एकअर्कालाई जुगाडेको त्यस्तो त कहाँ फाइट गर्दैन हामी। राइभल्सहरु जस्तो चाहिँ Because fight we are गर्दैन। adults, है सबैजना अब adult हो। अलिकति त हुन्छ, तर यस्तो होइन कि हामी बोल्दिनँ। We most अलिकति of the यस्तो झगडा time- पऱ्यो भने फेरि 2 No, मिनटमा फेरि आएर हाम्रो झगडा चाहिँ बोलिरहेको कस्तो हुन्छ भने यस्तो झगडा चाहिँ we हुन्छ pull है। each other's leg छ नि, हाम्रो त्यस्तो हुन्छ। We don't तैँले किन even यस्तो consider गरिस् it भनेर as चाहिँ झगडा झगडा and पर्छ। all। जबसुकै झगडा परे पनि एउटाको मेरो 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 दिन भी बिना हुँदैन, निकिता बिना हुँदैन, भनना बिना हुँदैन, सेम गोज। तर अब यो चाहिँ भन्नु चाहन्छु कि fight. हामी यस्तो होइन कि अब भगवानहरू जस्तो पनि होइन नि त, मान्छे हो, कोही बेला त रिस उठ्छ होइन। अब कोही बेला मलाई निकितालाई केही चिजमा रिस उठ्यो भने म निकितासँग आधी घन्टा बोल्दिनँ त, निकिता बिना हुँदैन। न त्यसैसँग म फुल्यो भने ल बेसी न बेसी 2 घन्टा बोल्दिनँ, त्यहाँदेखि फेरि बोलिन्छ भावनासँग। सेम भावनासँग त मेरो र भावनाको त टाइम अलिअलि हुन्छ, यिनीहरूको पनि कोही कोही बेला हुन्छ। तर हामी यस्तो होइन कि मनमा मात्रै राख्ने भनिदिइहाल्छ हामीले किन रिस उठेको भनेर। We don't bottle it up। तर अब यस्तो पनि होइन कि झगडै पनि पर्दैन, रिसाउँदैन पनि, अलिअलि हुन्छ। तर हामी अडल्ट हो, वी सेटल इट इन द्याट म्यानर। म चाहिँ अब अनेस्ट एन्सर दिएको यसमा चाहिँ यसरी। तर तपाईँहरू सधैँ मिलेर बस्नुहुन्छ, एकदम राम्रो हो। धन्यवाद हजुरलाई। क्यामेराको अगाडि मात्रै चाहिँ होइन है, हजुर क्यामेराको पछि पनि यसरी मिल्छ। यस।